जस्तो हाम्रो देशमा पोलिटिकली हेर्ने हो भने भ्रष्टाचारी बलात्कारी अपराधीहरूलाई चाहिँ हुन्छ नि एक प्रकारले हामीले शरण दिइरहेछौँ कि होइन उहाँहरूलाई स्पेस दिइरहेछौँ तर कुलमान सर जस्तो महान व्यक्तित्वलाई चाहिँ हुन्छ नि पुनःनियुक्ति दिनुपर्छ भनेर चाहिँ जनताले प्रेसर दिनुपर्ने अवस्था आइसकेको छ हाम्रो देशमा चाहिँ कस्तो ठुलो विडम्बना हाम्रो देशमा सम्भावना खोज्यो भने पाइन्छ सकिन्छ भन्ने चाहिँ उदाहरण चाहिँ हाम्रो कुलमान सर हो होइन उहाँले यति मजाले गरिदिनु भयो तर यस्तो गर्न खोज्यो भने चाहिँ सकिन्छ भनेर कुलमान सरले चाहिँ त्यो खालको नेपाललाई अब एक खालको लोड सेडिङ मुक्त नै बनाइदिनु भयो तपाईँले चाहिँ होइन इँटाभट्टामा काम पनि गर्नुभयो त्यसपछि तपाईँले बदाम बेच्नुभयो पत्रिका बेच्नुभयो हुँदाहुँदा तपाईँ रेस्टुरेन्टमा काम पनि गर्नुभयो भाँडा पनि माझ्नुभयो म चाहिँ भयङ्कर असन्तुष्ट मान्छे चाहिँ हो होइन किन असन्तुष्ट हो भन्दाखेरि चाहिँ एउटा काम गऱ्यो त्यसपछि के त भनेर अर्को आइहाल्थ्यो होइन अब के त भन्नेले चाहिँ खेदिरहन्थ्यो अनि चेन्ज हुन्थ्यो काम चेन्ज हुन्थ्यो परिवर्तन भइरहन्थ्यो त्यो चाहिँ मेरो बानीले मात्रै नभएर मेरो उमेरले पनि होला जस्तो लाग्छ मलाई